दर्शकबिन नमस्कार, मेकिङ नेपाल च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। आज हामी यस्तो विषय अन्तर्गत हामी कुरा गर्दैछौँ जुन विषय सुनेपछि यहाँका पनि रौँ पक्कै पनि ठाडा हुनेछन्। नेपाल कम्युनिस्ट पार्टी नेपाललाई गाँस बाँस कपासको सुविधा दिने, नेपाल जनता समक्ष एउटा जुन खाडल छ धनी र गरिब बिचको खाडल, यस्ता खाडलहरूलाई पुर्दै समानताका नीतिहरू लिएर राष्ट्रलाई विकास गर्ने, राष्ट्रमा करप्सनको त जिरोभन्दा जिरो अथवा शून्य डिग्रीमा पुर्याउने न्यूनतम प्रतिबद्धता जनाउँदै आएको नेपाल कम्युनिस्ट पार्टीका गोकुल बास्कोटा भर्खरै प्रष्ट उहाँले 70 लाख अथवा 70 करोड केही पनि भन्नुभएको छैन, तर उहाँको अडियोमा 70% लिने, 30% दिने, 54-55% हाम्रोतिर भन्ने जस्ता 3 मिनटभन्दा बढीको अडियो आइसकेपछि अहिले हामी यहाँहरूलाई वास्तविक कुराहरू खोल्नका लागि यहाँहरू समक्ष आएका छौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टीको उदय त्यतिखेर हुन्छ जुन देशमा गरिबले लथालिङ्ग अथवा एक किसिमको समाजमै डरलाग्दो रूप लिँदै गएको हुन्छ। कम्युनिस्ट पार्टी आए सँगसँगै जनतामा एक किसिमको नयाँ आस, नयाँ किरण थपिएको हुन्छ, जसले भन्छ हरेक जनतालाई म खाना दिन्छु, लाउन दिन्छु, घाँस बाँस कपासको सुनिश्चित गर्दै नेपाललाई एउटा लोकतान्त्रिक देश बनाउँछु भन्दै विभिन्न क्रान्तिबाट यो देशमा परिवर्तन आएको थियो। यहाँ धेरैपल्ट परिवर्तनका लागि क्रान्ति भए, केही क्रान्तिहरूले त नेपालको एउटा आयाम नै परिवर्तन गर्यो, जस्तो राजतन्त्र भएको देश गणतन्त्र। यी सबै हुँदाहुँदै अन्तमा नेपाली जनताले के विश्वास गरेका थिए भने नेपाल कम्युनिस्ट सरकार आइसकेपछि हामीसँग करप्सन जिरो हुन्छ। त्यो सँगसँगै चुनावभन्दा अगाडि लोकप्रिय हुनुभएका अहिलेका सामान्य प्रधानमन्त्रीजीले म भ्रष्टाचारी पनि गर्दिनँ र भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनेर आउनुभएको थियो। यो सँगसँगै उहाँको लोभ यति धेरै प्रचार, यति धेरै हिट भइदिन्छ कि सारा आम मानिस जुन नेपाली हुन् उहाँहरूको छाती गर्वले आकाश छुने अवस्था हुन्छ। अब नेपालमा एउटा नयाँ युगको उदय भयो, एउटा नयाँ शक्तिको उदय भयो, जुन उदय सँगसँगै सारा नेपालीको दुःख हटेर जानेछ र सुखहरूले क्रमशः दिन बाई दिन यो नेपालमा एक किसिमको छाँगो, एक किसिमको लहरै ल्याउनेछ भन्दै नेपाली जनताहरू खुसी भएका थिए। ती सँगसँगै अहिले आएर केही नेपालमा केही काण्डहरू मचिए, एनसेल काण्ड भयो, निर्मला हत्याकाण्ड भयो, बालुवाटार जग्गा काण्ड भयो, अन्य विभिन्न वाइट बडी काण्ड सँगसँगै विभिन्न काण्ड आइसकेपछिहरू जनताहरूमा एक किसिमको निराश छाएको थियो। त्यति हुँदाहुँदै पनि अहिलेका सञ्चार तथा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रत्येक पल जनतालाई एक किसिमको नैराश्यता र तिखो बाढी भने बिचबिचमा लाउँदै गर्नुभएको थियो। त्यही पनि सम्मान्य प्रधानमन्त्री जो देशका लागि कुनै पनि करप्सनमा सम्झौता गर्दिन, यो देशलाई विश्वका विकसित देशहरूमध्येको एउटा देश बनाउँछु भनेर अगाडि बढ्दाखेरि सारा नेपालीमा एक किसिमको खुसी उमङ्ग पक्कै पनि थियो। घर घरमा सिलिन्डर ग्यासका कुराहरू थिए, देश विकासका त बेग्लै पाटा थियो। हुँदाहुँदै अन्त्यमा काण्डै काण्डले भरिएको यो सरकारमा एउटा अहिले आज भोलि नै जुन युट्युबदेखि लिएर सामाजिक सञ्चारका हरेक भित्ता पत्ताहरूमा एउटा नयाँ कुरा, एउटा नयाँ अडियो आयो जहाँ गोकुल बास्कोटाले भन्नुभएको छ मलाई 70 जति भए हुन्छ अथवा 70सम्मको डिलको कुराकानी गरेको। हामी पनि केही मिनट पछाडि यहाँहरूलाई अडियो सुनाउँदैछौँ। प्रश्न, यो अडियो हो सत्य हो होइन भन्ने आफैमा एउटा प्रश्न छ। यदि सत्य हो भने रवि लामिछानेलाई एउटा भिडियोको आधारमा फसाउन खोज्ने आजका यी समाजहरू, आजका यी विभिन्न प्रकृतिका पार्टीहरू, विभिन्न नियमसँग सम्बन्धित व्यक्तिहरू अब यो अडियोलाई लिइसकेपछि के भन्नुहुन्छ? यदि रवि लामिछाने लगायत नेपालका धेरै राम्रा मानिसहरू जुन जनताले रुचाइएका थिए उहाँहरूलाई साना साना कुरामा समस्या पारेको देखिन्छ, तर अहिले आएर सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रष्टै अडियोमा उहाँको स्वर छ 70 र 30 का कुरा छन्, 54% का कुराहरू छन्, 54-55% का कुराहरू हामी देख्दछौँ। उहाँले के भनेको छ भने 54-55 तपाईँको ठाउँमा आउने, अर्थात् 54-55 भनेर यसलाई लाख मान्ने, करोड मान्ने या तोभन्दा अल्को कुनै सङ्ख्या छ भने फेरि यो पनि एउटा बसको विषय नै हुनेछ। दर्शकबिन, हामी यो मात्र भन्दैछौँ, यदि यही ठाउँमा यदि अन्य सर्वसाधारण व्यक्ति र अन्य कुनै पहुँच नभएको मान्छेले 70-80 करोड अथवा लाख अथवा अन्य कुनै मापदण्डको कुरा गरेका थियो भने उसले जेल पर्नै पर्थ्यो। हाम्रा प्रधानमन्त्री, हाम्रा सम्मानीय प्रधानमन्त्री केपी ओलीले भनिसक्नु भएको छ म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। पत्रकारलाई रुल बनाउने, साधारण जनतालाई रुल बनाउने, एउटा फेसबुक प्रयोगकर्तालाई रुल बनाउने आजको सरकारले 70-80 जस्ता शब्दहरू युज गर्ने अहिलेका तत्कालीन गोकुल बास्कोटालाई कारवाही गर्ने नगर्ने, यो आफैमा एउटा प्रश्न छ। तर
जतिसुकै जुनसुकै अवस्था भए पनि नेपाल सरकारले यो सब्जेक्टबाट नाई अथवा मुख फेर्न भने पाइँदैन, पटक पटक मुख फेरिसकेको छ। विष्णु पौडेलका केसहरूमा सरकारले जनतालाई अल्मलाएको छ, त्यस्तै निर्मला हत्याकाण्डको केसमा पनि सरकार मौन छ। 12 वर्ष लाएर हामी केही गर्छौँ, 10 वर्ष लाएर गर्छौँ, अनुसन्धान भनेको आजको भोलि हुँदैन। त्योभन्दा पनि लामो समयसँग स्ट्रगल अथवा सङ्घर्ष रिभोल्युसन गरेका जनताले केही समय वेट गरेको छ। तर अहिलेको विषय गोकुल बास्कोटाले पटक पटक जनतालाई कुनै न कुनै रूपले तिखो वचन भने लाउनु भएकै छ। उहाँका शब्दहरू पनि फेसबुकमा भाइरल छन्, हास्य कलाकारले पनि उहाँका शब्दहरू गरेको छ। मलाई जिस्क्याउने, मलाई ठग्ने, त्यो भनेको एउटा व्यङ्ग्यात्मक अथवा जनता भनेको कोही होइन, भेडा बाख्रा हो भन्ने जस्तो एक किसिमको भान बनाउने, पत्रकार भनेको एउटा रुलमा चल, तर हामी सर्वै सर्वा, न हामीलाई कुनै रुल छ, न हामीलाई कुनै नियम छ। दर्शकबिन, यो हामीले भन्दै जाँदा यहाँहरूलाई हामी हाम्रो हामीसँग भएको अडियो साउन्ड पनि सुनाउँछौँ। केही बेर यहाँहरूले 3 मिनट जतिको अडियो साउन्ड सुन्न सक्नुहुनेछ। यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसी बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन, सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नुभएको छ। उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एमएससी एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले, अनि त्यो भएको त मैले त्यति टाइम मिलाइनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने, त लगाउनुहोस् कुरा चाहिँ मैले राखेको छु, क्यापेसिटीको कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई होइन, त्यसमा नर्मलमा चार यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने होइन, केही न केही त भइरहेको छ होइन, तयार भएर त्यही बेसमा जाने हामी त बेसी उनीहरूको ल्याउने कि त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढिहाल्यो होला, उनीहरूको मूल्य पनि बढिहाल्यो होला त्यति हो होइन, त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने भयो भने त्यसो भए तपाईँले चाहिँ 25-27 गति आउँदैन, यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70 को हरानी सकिँदै 70 को हरानी टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन। तपाईँहरूलाई 54-55 तपाईँहरू उठाउने, तपाईँहरूसँग हामी उठाउने, हामीले पनि त अब अलिअलि होइन, आउट अफ ट्र्याक जाने हो त्यो तपाईँले गर्नुहोस् सबै। एउटा के नगराउनुहोस् भने युनिभर्सिटी कर्मचारीहरूसित यस्तो कुरा मान्छेलाई ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ, त्यो बडाहरू आउँछ, त्यो त उसले त उसलाई लगभग लग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ, अनि सुन अनि यो त ठिक छ म गर्छु। दर्शकबिन, हामीले कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेष, कुनै राजनीति विशेषलाई हामीले व्यङ्ग्यात्मक अथवा उसको उसलाई उसको पछि परेर, त्यो पार्टीको पछि परेर पार्टी विरुद्ध लागेका पक्कै पनि होइनौँ। कुनै व्यक्ति विरुद्ध, कुनै मन्त्री विरुद्ध, कुनै अन्य शक्ति वा निकाय विरुद्ध हाम्रो प्रहार होइन। हाम्रो प्रहार यदि यो नेपालमा बस्ने नेपालीहरूले जसलाई विश्वास गर्छन् तिनीहरूबाट जहिले पनि धोका पाएका छन्। यदि अहिलेसम्म हामीले 2007 साल पछाडि त्योभन्दा अगाडिको काण्ड अथवा त्यस पछाडिका अन्य राणा शासनदेखि अहिलेसम्म 62-63 साल हुँदै 2076 सालसम्म आउने भने हामीले जसलाई विश्वास गरेका थियौँ, जसलाई माया गरेका थियौँ, जसलाई भोट दिएर जिताएका थियौँ, उनीहरूले हाम्रो जीवन विरुद्ध खेलबाड गरेकै छ। चाहे मधेसको इतिहास हेर्ने हो, चाहे अन्य जनजातिका इतिहास हेर्ने भने पनि जति पनि नेतृत्व गर्नका लागि त्यो पार्टीबाट, त्यो देशबाट, त्यो समुदायबाट, त्यो वर्गबाट आउनुहुन्छ, उहाँहरूले जनतासँग खेलबाड गरेकै छ। पछिल्लो चरण नेपाल कम्युनिस्ट पार्टीसँगको जनताको जुन माया, स्नेह र एउटा विश्वास थियो, त्यो विभिन्न काण्डहरूबाट घट्दै घट्दै आएर आज गोकुल काण्ड अथवा गोकुल बास्कोटा काण्ड, जसले जनतालाई जहिले पनि तिखो वचन प्रहार गर्न रुचाउने व्यक्तिको रूपमा अहिले नेपाली समाजमा चित्रण भइसकेका व्यक्तिले 70-80 या त यो 70-80 करोड हो या त 70-80 लाख हो, जुन
जुनसुकै भए पनि स्वयं सम्माननीय प्रधानमन्त्री केपी प्रसाद ओलीले भनिसक्नु भएको छ, म घुस खाने करप्टेड मान्छेको चाहे त जुनसुकै पावरको होस्, जुनसुकै आफ्नै पार्टीको किन नहोस्, उसको अनुहार पनि हेर्दिनँ, उसको मुहार पनि हेर्दिनँ, र उसलाई म त के मबाट धेरै टाढा राख्छु भनेको कुरा छ। अब प्रश्न टाढा छैन अहिलेको नेपाल सरकारसँग छ, टाढा छैन अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग छ। गोकुल बास्कोटाको बारेमा हामीले छानबिन कसरी गर्छौँ, यो केसलाई कसरी अगाडि बढाउँछौँ, प्रहरीलाई स्वतन्त्र यसलाई न्यायालयलाई स्वतन्त्रताका साथ अगाडि बढ्न दिन्छौँ कि दिँदैनौँ, यदि दिइसकेपछि पनि हामीले उसलाई कारवाही गर्छौँ कि गर्दैनौँ, हामीले उहाँलाई उहाँको अनुहार हेर्छौँ कि हेर्दैनौँ भन्ने नेपाल कम्युनिस्ट पार्टीको एउटा परीक्षाको अवस्था छ। विभिन्न काण्डहरू पछाडि यदि यो काण्डमा पनि नेपाल सरकार सम्माननीय प्रधानमन्त्री केपी ओली चुक्नु हो भने सम्भवत अहिलेसम्मको सबै नेपालीको माया प्रेम र एउटा विश्वासबाट तपाईँ चुक्नुहुनेछ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू। तपाईँ अहिले पनि आफ्नो पार्टीको मान्छे अथवा आफ्नो पार्टीको मन्त्री होइन, नेपालीको मन्त्री हो, नेपालीले तपाईँलाई त्यो ठाउँमा पुर्याएको, कुनै व्यक्ति विशेषले होइन। यदि रवि लामिछाने एउटा सानो अथवा कुनै पनि हिसाबको एउटा भिडियो जहाँ उहाँ स्वयं आफै संलग्न हुनुहुन्न, यस्ता भिडियोबाट उहाँ कारवाहीमा हुनुहुन्छ भने अहिलेका सम्माननीय अथवा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो आइसकेपछि यसलाई प्रहरीले प्रमाणित गरेको खण्डमा तपाईँले कारवाही गर्ने कि नगर्ने, यो प्रश्न तपाईँसँग छ। हामी क्रमशः यसै रूपमा अपडेट हुने नै छौँ। हवस् त म धन्यवाद व्यक्त गर्दछु, दर्शकबिन धन्यवाद।